नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। सुपरस्टार नायक पल शाहलाई उच्च अदालतले फेरि पनि कारागारमै बस्नुपर्ने निर्णय सुनाएको छ। अब पल शाह विषयमा आज पनि हामीले तपाईँको माझमा एउटा एक्सक्लुसिभ भिडियो तयार पारेका छौँ। तपाईँलाई हामीले जानकारी दिन चाहन्छौँ, आम नेपाली दर्शकले मन पराउनु भएको वकिल यज्ञमणि नेउपानेले पल शाहको केस लिड गर्ने सम्भावना उच्च भएको यज्ञमणि नेउपानेले जानकारी दिनुभएको छ। भर्खरै हामीले उहाँलाई फोन सम्पर्क गरेका थियौँ र अबको केस यज्ञमणि नेउपानेले हेर्ने सम्भावना उच्च भएको जानकारी दिनुभएको छ। यज्ञमणि नेउपानेका अनुसार पल शाह अब एकदेखि डेढ महिना बिचमा छुटिसक्ने र यदि मैले यो केसलाई लिड गरेँ भने मैले 95% उहाँलाई न्याय दिन सक्छु भन्ने दाबी समेत गर्नुभएको छ। अबको प्रक्रिया के हुन्छ, पल शाहले कहिलेसम्म न्याय पाउँछन् भन्ने विषयमा हामीले वकिल यज्ञमणि नेउपानेसँग कुराकानी गरेका छौँ। अब यो कुराकानी हामी तपाईँको माझमा राख्नेछौँ। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो कुराकानी तपाईँ हाम्रो युट्युब च्यानलमा हाम्रो मिडियामा हस् धन्यवाद। अब यो हिजो जुन पल शाह विषय हिजो उच्च अदालतले चाहिँ अब लगभग छुटाउन सक्ने सम्भावना छुट्ने सम्भावना धेरै छ भन्ने कुरा बाहिर आएको थियो, त्यो पाइएन र अबको प्रक्रिया के हुन्छ हामीलाई बताइदिनुहोस् न। अब जिल्ला अदालतमा रेगुलर मुद्दाको सुनवाई जसरी हुन्छ त्यसरी नै हुन्छ। उच्च अदालतले भनेको तत्काल प्राप्त प्रमाणको मात्रै मूल्याङ्कन गर्ने अवस्था हो। हजुर हजुर। यो प्रहरी प्रशासनले तयार गरेको कागजहरूको मात्रै हेरेको हुँदाखेरि हजुर हजुर अब जिल्ला अदालतमा प्रक्रिया अगाडि बढ्छ र छिटै मुद्दाको अन्तिम किनारा हुन्छ। अब यति बेला अधिवक्ताजी अब विशेष गरी यति बेला आम नेपाली दर्शकहरू निराश भएको अवस्था छ। अब ओहो पल शाह चाहिँ अब नछुट्ने पो हुनुहुन्छ कि भन्ने यो आशंका आएको छ, के भन्नुहुन्छ यसमा? यसो त्यस्तो आँकिनु पर्ने अवस्था होइन। उच्च अदालतमा जम्मा निवेदन हो। तत्काल प्राप्त प्रमाण भनेको अदालतभन्दा अगाडिका कागजातहरू मात्रै उच्चले चाहिँ मूल्याङ्कन गर्ने हो। हजुर। निवेदनका रूपमा पछिल्लो परिवर्तित घटनाक्रम जहाँ पीडितले त्यहाँ होस्टाइल भएकी छन्, अदालत मार होइन भनेकी छन्, उनका बाउले होइन भनेका छन्, ती कुराहरू चाहिँ हजुर हजुर अब मुद्दाका रूपमा मात्रै हेरिने भएकाले होइन जिल्ला अदालतबाट छुट्ने प्रशस्त सम्भावना भएकाले निराश हुनुपर्ने अवस्था छैन। अब जस्तै जुन हिजो चाहिँ अब फैसला भयो फेरि पनि कारागारमै राख्ने, अब यो पल पक्षबाट बहस गर्ने वकिलहरूको कमी कमजोरी त्रुटि त्यस्तो केही मान्न सकिन्छ कि मान्न सकिँदैन? यसो म आफू पनि कानुन व्यवसाय भएका नाताले अब कानुन व्यवसायमाथि मैले कुनै ब्लेम लाउने कुरा त भएन होइन। हजुर हजुर। तथापि अब चाहिँ जे जे चिजहरू उठाउनु पर्ने, जे जे प्रमाणहरू पेस गर्नुपर्ने, त्यसमा केही कमी कमजोरी भएको हो कि भन्ने महसुस चाहिँ सबैले गरेका छन्। अब यो अब चाहिँ न्याय पाउन सक्ने आधारहरू प्रमाणहरू अब तपाईँले यो बारेमा त धेरै अध्ययन पनि गरिसक्नु भएको छ। हामीले यो विषयमा हिजो पनि हजुरसँग कुराकानी गरेका थियौँ। अब यज्ञमणि नेउपानेजीको आवश्यकता यहाँ देखियो, के हुन्छ तपाईँको भूमिका यसमा? त्यो सन्दर्भमा त्यो पल परिवारको मा भर पर्ने कुरा हो र मैले गर्न सक्ने सहयोग म गर्छु र यो मुद्दामा पलले सफाइ पाउने प्रशस्तै ठाउँ छ र जिल्ला अदालतबाट सफाइ हुन्छ भन्ने मलाई लागेको छ। कति जति टाइम लाग्ला अझै? लगभग एक डेढ महिना दुई महिनाभित्र मुद्दा चाहिँ दुइटै जिल्ला अदालत टुङ्गिन सक्छ। अहिले पल शाहको परिवार बिचमा र हजुरको बिचमा कुराकानी भएको छ कि छैन यो विषयमा? भएको छ मेरो कुरा भएको थियो। हजुर हजुर। यसलाई अलिक फरक ढङ्गले तपाईँहरू अगाडि बढ्नुपर्ने अवस्था छ भनेर चाहिँ मैले औल्याएको छु। यो विषयमा पल शाह विषयमा तपाईँ जान सक्ने सम्भावना देखिन्छ या के छ? छ सम्भावना। अब तपाईँ जानुभयो भने तपाईँको भूमिका के होला आगामी दिनमा? होइन अब वकिलको भूमिका साह्रै धेरै त आस गर्ने कुरा भएन। मिसिन संलग्न प्रमाणको विवेचना गर्ने हजुर हजुर र कि यस्तै प्रकृतिका मुद्दामा सर्वोच्च अदालतबाट स्थापित नजिर सिद्धान्तहरूले चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ छोडेको अवस्था छ होइन? हजुर हजुर। अन्तर्राष्ट्रिय अभ्यासका कुरा, भारतीय सर्वोच्च अदालतबाट भएका फैसलाहरू र हाम्रो विधि शास्त्र दृष्टिकोणबाट जिल्लासम्म बहस पैरवी गर्ने र त्यसकै आधारमा चाहिँ पल शाह छुट्ने अवस्था हुन्छ, त्यसैतर्फ बहस पहिरो केन्द्रित हुन्छ। अब हजुरको मूल्याङ्कनमा हिजो पल शाह रिहा हुन नसक्नु मुख्य एउटा रिजन के जस्तो लाग्छ हजुरलाई अहिले? होइन अब त्यो निवेदन हो, हेर्नुहोस् अब जिल्ला अदालतमा रेगुलर चलिरहेको मुद्दा अन्तिम हुन लागेको भएकाले उच्च अदालतमा चाहिँ त्यसलाई इन्टरफेयर नगरेको हुनसक्छ। तथापि त्यो उच्च अदालतको आदेशमा थुप्रै गल्ती कमजोरी छन्।
अब मैले यहाँ दाङबाट हेर्दाखेरि मैले विभिन्न व्यक्तिलाई सोद्धाखेरि अहिले पछिल्लो समयमा चाहिँ अधिवक्ता यज्ञमणि न्यौपानेको नाम बढी आएको पाएँ मैले। उहाँलाई यो विषयमा लग्यो भने सम्भावना धेरै छ भन्ने कुरा धेरै पब्लिकबाट मैले सुन्न पाएँ। यो तपाईँले लिड गर्नुभयो भने यो सक्ने तपाईँमा त्यो कन्फिडेन्स कतिको छ अहिले? 95% यो मुद्दामा पल साथ छुट्ने सम्भावना छ। 95 भनेपछि तपाईँ यसमा जानुभयो भने आशंका कुराहरू धेरै भए, पटक पटक स्थगित, फेरि पनि कारागार, अहिले त अरू वकिल व्यवसाय प्रति पनि आशंका कुराहरू धेरै भए, अहिले मुख्य चाहिँ नेपाली दर्शकले यज्ञमणि न्यौपानेलाई माग गरिरहेका छन्, यो त तपाईँले पनि बुझ्नु भएको होला। ठिक छ, म पनि उसलाई चाहिँ सहयोग गर्न तयारै छु, अब म आफ्ना तरिकाले अगाडि बढ्छु। हस्, हामीलाई जानकारी दिनुभयो यज्ञमणिजी, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।